तय गर्दै हामी अगाडि बढ्यौँ। तर प्रारम्भमा नेपालको कम्युनिस्टहरूले सामन्तवाद विरोधी क्रान्तिको नेतृत्व गर्ने हैसियत प्राप्त गर्न सकेको थिएन र त्यसको नेतृत्व नेपालको पुँजीपति वर्गले गरेको थियो। नेपालको पुँजीपति वर्गको पनि चरित्र प्रगतिशील राष्ट्रिय पुँजीपति वर्गको मूल चरित्र हासिल गरेको अवस्था थिएन। त्यो दलाल पुँजीपति वर्गको रूपमा थियो। मूलतः राजनीतिक पार्टीका रूपमा नेपाली काङ्ग्रेस मार्फत त्यसको नेतृत्व प्रकट भएको थियो। सामन्तवादको विरोधको त्यो क्रान्ति, लोकतान्त्रिक क्रान्ति भन्नुहोस्, पुँजीवादी जनवादी क्रान्ति भन्नुहोस्, त्यसको नेतृत्व प्रारम्भमा नेपाली काङ्ग्रेसले गरेको कारणले गर्दाखेरि त्यसले पूर्णता प्राप्त गर्न सम्भव थिएन र भएन। र त्यसको नेतृत्व पनि स्वाभाविक रूपमा हामी कम्युनिस्ट क्रान्तिकारीहरूले नै गर्नु पर्थ्यो र अन्ततः हामीले राष्ट्रियता, जनतन्त्र र जनवाद र जनजीविकाका सबै मुद्दाहरूमा अग्रणी भूमिका खेलेर सशक्त शक्तिको रूपमा, एकमात्र क्रान्तिकारी शक्तिको रूपमा नेपालमा स्थापित गर्यौं र हाम्रो पार्टीले, हामी कम्युनिस्टहरूले नेपालको सामाजिक आर्थिक क्रान्तिको प्रक्रिया, क्रान्तिकारी रूपान्तरणको प्रक्रियाको नेतृत्व गर्यो र आजको उपलब्धिसम्मको ठाउँमा नेपालको क्रान्तिकारी आन्दोलनलाई ल्याइ पुर्यायो। त्यसलाई एउटा ऐतिहासिक कालखण्ड, सामन्तवाद विरोधी पुँजीवादी जनवादी क्रान्तिको कालखण्डको नेतृत्व नेपालको कम्युनिस्टहरूले गर्यो र सफलतापूर्वक पुरा गर्यो। तर हाम्रो उद्देश्य र लक्ष्य पूरा भइसकेको छैन। हामीले एकातिर अहिले प्राप्त भएका उपलब्धिहरूलाई सामाजिक आर्थिक क्षेत्रमा रूपान्तरण गर्नु छ भने अर्कोतिर समाजवादको दिशातिर अगाडि बढ्ने काम पूरा गर्नु नै छ। त्यसैले हामीले नेपाली कम्युनिस्टहरूले नै नेपालको क्रान्तिकारी आन्दोलनको नेतृत्व गर्ने, नेपालको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियाको नेतृत्व गर्नको लागि पार्टी एकता गर्न जरुरी थियो र अनिवार्य थियो। त्यसैले नयाँ ऐतिहासिक चरणमा पनि नेपालको क्रान्ति प्रक्रियाको, नेपालको सामाजिक आर्थिक रूपान्तरण प्रक्रियाको नेतृत्व कम्युनिस्टहरूले नै गर्नका लागि, कम्युनिस्टहरूको हातमा नै नेपालको नेतृत्व सुदृढ गर्नका निम्ति हामीले यो पार्टी एकता गरेका। तर हिजो नेतृत्व गर्यो त्यो पुरा भयो होइन। हिजो नेतृत्व गरेर यहाँसम्म आइपुग्यो, तर अब पनि नेपाली कम्युनिस्टहरूले नै नेपालको क्रान्ति प्रक्रियाको, नेपालको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियाको नेतृत्व आफ्नो हातमा लिनुपर्छ। त्यसको निम्ति पार्टी एकता अनिवार्य छ भन्ने निष्कर्षका साथ हामीले पार्टी एकता गरेका हौं। अझ हामीले अहिले निकालेको निष्कर्ष के हो भने अबको क्रान्तिको बाटो, म यसको बारेमा अलि चर्चा पछि गर्नेछु, शान्तिपूर्ण प्रतिस्पर्धा र संक्रमणको बाटो हो। त्यस्तो स्थितिमा सडकबाट संयुक्त मोर्चा गरेर नेतृत्व लिएर अब पुग्दैन। वैधानिक ढङ्गले नै नेतृत्व लिनुपर्छ र राज्यको नेतृत्व गर्ने अगाडि बढ्नुपर्छ अबको क्रान्ति प्रक्रियालाई नेतृत्व गर्नका निम्ति। त्यसको निम्ति पार्टी एकता नगरिकन हुँदैन थियो र पार्टी एकता गरिएको हो। अन्यथा आवश्यकताका विपरीत वैधानिक नेतृत्व नेपालको पुँजीपति वर्गको हातमा जान्थ्यो, जसले आज प्राप्त उपलब्धिहरूको रक्षा पनि गर्न सक्दैन थियो। त्यसलाई सामाजिक आर्थिक रूपान्तरणमा बदलेर नेपाली समाजको अग्रगामी रूपान्तरको प्रक्रिया त अगाडि बढाउनै सक्दैन थियो र यत्रो ठुलो राजनीतिक परिवर्तनको औचित्यमाथि प्रश्न उठ्थ्यो। त्यसैले नेपाली क्रान्ति प्रक्रियालाई हिजो नेतृत्व गरेर यति उपलब्धिसम्म ल्याइ पुर्यायो नेपालका कम्युनिस्ट शक्तिहरूले। नेपालका कम्युनिस्ट शक्तिहरूले नै अब पनि क्रान्ति प्रक्रियाको नेतृत्व आफ्नो हातमा लिनुपर्छ र सामाजिक आर्थिक रूपान्तरको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने निष्कर्षका साथ हामीले पार्टी एकता गरेका हौं। पार्टी एकताको पहिलो उद्देश्य यो कुरालाई ठिक ढङ्गले बुझ्नु जरुरी छ। दोस्रो कुरा, नयाँ सन्दर्भमा पनि कम्युनिस्टहरूले नै नेतृत्व लिएर के गर्ने, किन नेतृत्व लिने भन्ने सन्दर्भमा ठोस रूपमा भन्दा दुईटा लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर यो पार्टी एकता गरिएको हो। एउटा
हामीले सङ्घर्ष गरेर ल्याएको यत्रो ठुलो राजनीतिक परिवर्तन र उपलब्धि जो छ, यो राजनीतिक परिवर्तन र उपलब्धिलाई राजनीतिक तहमा मात्रै सीमित नराखेर यसलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्ने, यसलाई माध्यम र साधन बनाएर आम जनताको जीवनमा परिवर्तन गर्ने, जनताका आधारभूत आवश्यकताहरू समाधान गर्ने र सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्ने तात्कालिक लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर हामीले पार्टी एकता गरेका हौँ। हामीले यो लक्ष्यलाई केन्द्रबिन्दुमा नराख्ने, यो लक्ष्य हासिल नगर्ने हो भने हामीले क्रान्तिको अगाडिको यात्रा, समाजवाद निर्माणको यात्रामा अगाडि बढ्न सक्दैनौँ। त्यसैले गर्दाखेरि तात्कालिक रूपमा यो राजनीतिक परिवर्तनलाई राजनीतिक परिवर्तनमा मात्रै सीमित नराखेर यसको माध्यम र साधनका रूपमा यसलाई ग्रहण गरेर, यसलाई प्रयोग गरेर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्छ र जनताको जीवनमा यो राजनीतिक परिवर्तनबाट के पायो भन्ने कुरा व्यवहारबाट साबित गरेर देखाउनुपर्छ। त्यसको निम्ति हामीले सामाजिक न्यायसहितको समृद्धिको लक्ष्यलाई तात्कालिक लक्ष्य बनायौँ र त्यसलाई पुरा गर्न पार्टी एकता अनिवार्य थियो, नत्र सम्भव थिएन। यदि हामीले यो तात्कालिक रूपमा सामाजिक न्यायसहितको समृद्धिको लक्ष्यलाई केन्द्रबिन्दु त बनायौँ, त्यो पनि पुरा गर्छौँ, तर यसमा मात्रै सीमित हुन्छौँ भने हामी कम्युनिस्ट चाहिँ हुँदैनौँ। फेरि हामी कम्युनिस्ट क्रान्तिकारीहरू हौँ। हाम्रो यो तात्कालिक लक्ष्यमा मात्रै हामी सीमित हुन सक्दैनौँ र हाम्रो रणनीतिक लक्ष्य चाहिँ समाजवाद हो। समाजवादको स्थापनाको रणनीतिक लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर हामीले पार्टी एकता गरेको। त्यस कारण दुईटा लक्ष्य मध्ये कुनै एउटा लक्ष्य छोड्नुभयो भने हामीले कम्युनिस्ट क्रान्तिकारी शक्तिले यतिखेर गर्नुपर्ने कार्यभार र रणनीतिक रूपमा पुरा गर्ने कार्यभार दुईटै पुरा गर्न सक्दैन। त्यसकारण दुईटा लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर पार्टी एकता गरिएको, त्यसलाई पुरा गर्नका निम्ति हामीले रणनीतिक लक्ष्यको रूपमा समाजवादको कुराकानी गर्यौँ, समाजवादको नारा दिइराख्यौँ, तर अहिले जनताको जीवनमा परिवर्तन गर्ने गरी सामाजिक आर्थिक रूपान्तरण गर्न सकेनौँ, समृद्धि दिन सकेनौँ। आफ्नो पोल्टामा, आफ्नो काखमा यो राजनीतिक परिवर्तनबाट हामीले के पायौँ भनेर जनतालाई भोग गर्ने स्थिति सिर्जना गर्न सकेनौँ भने हामीले समाजवाद निर्माणको प्रक्रियालाई अगाडि बढाउन सक्दैनौँ। त्यसमा त्यतिखेर दुईटा सङ्कट पैदा हुन्छ। एउटा, यो राजनीतिक परिवर्तनको औचित्यमाथि नै प्रश्न खडा हुन्छ। कम्युनिस्टहरूको नेतृत्वमा हामीले पनि साथ दिएर, भाग लिएर यत्रो ठुलो राजनीतिक परिवर्तन ल्याइयो, राजतन्त्रलाई अन्त गरियो, निरङ्कुशतन्त्रलाई अन्त गरियो, सामन्तवादलाई अन्त गरियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरियो, त्यसलाई संस्थागत गरी नयाँ संविधान बनाइयो। तर त्यसबाट राजनीतिक केही अधिकार मात्रै हामीले पाएको हो त? हामीले के पायौँ त? हामीले भोग गर्ने, जनसाधारणले भोग गर्ने, हाम्रो जीवनै परिवर्तन गर्ने, हामीले नयाँ जीवन सुरु गर्ने गरी के पायौँ त भन्ने प्रश्नको सकारात्मक उत्तर हामीले दिन नसक्ने हो भने यो राजनीतिक परिवर्तनको औचित्यमाथि प्रश्न खडा हुन्छ र यो राजनीतिक परिवर्तनलाई सुदृढ गर्ने, उपलब्धिलाई सुदृढ गर्ने दिशातिर जान सकिँदैन। किनभने जनतामा ठुलो निराशा पैदा हुन्छ। त्यो निराशाले लैजाने हामी तीनटा मध्ये एउटा परिणाममा हो। एउटा, हाम्रो राष्ट्रियता साह्रै कमजोर हुन्छ, विदेशीहरूको हस्तक्षेप बढ्छ र हाम्रो देशको राष्ट्रिय सार्वभौमसत्ता र भौगोलिक अखण्डतामाथि ठुलो अतिक्रमण सुरु हुन्छ, राष्ट्रिय स्वाधीनतामाथि सङ्कट उत्पन्न हुन्छ। दोस्रो, त्यसबाट प्रतिगामी शक्तिहरूले फाइदा लिन्छन् र प्रतिगमनको खतरा बढेर जान्छ। र तेस्रो, यो असफल राज्य बन्न सक्ने खतरा उत्पन्न हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले पहिलो काम यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्नलाई पनि र जनतालाई हामी साथसाथै राखेर अगाडि बढ्नका लागि पनि सामाजिक न्यायसहितको समृद्धिको लक्ष्यलाई पहिलो लक्ष्य बनाउनु पर्छ। तब मात्रै हामी यो राजनीतिक परिवर्तनलाई स्थायित्व दिन सक्छौँ र जनतालाई हाम्रो साथैमै राखेर अगाडि बढ्न सक्छौँ। त्यतिखेर जनताले बुझ्नेछन् कि कम्युनिस्टहरूको नेतृत्वमा भएको राजनीतिक परिवर्तन जसमा हामीले पनि भाग लियौँ, यो राजनीतिक परिवर्तनबाट हाम्रो जीवनमै परिवर्तन हुने यति ठुलो परिवर्तन हामीले पायौँ भने अब समाजवादको यात्रामा पनि कम्युनिस्टहरूसँगै अगाडि बढ्नुपर्छ भनेर जनता हाम्रो साथमा रहनेछन्। त्यसैले गर्दाखेरि तात्कालिक लक्ष्य चाहिँ सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हो। त्यो लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर हामीले पार्टी एकता गरेको।
तर म फेरि जोडेर भन्न चाहन्छु, हामी कम्युनिस्ट क्रान्तिकारी हौँ। समाजवाद भुल्यौँ भने पनि हामी कम्युनिस्टै हुनु पर्यो। तात्कालिक सामाजिक रूपमा सामाजिक न्याय सहितको समृद्धिको लक्ष्य पुरा नगरिकन समाजवादमा जाने आधार तयार हुँदैन। तर समाजवादलाई केन्द्रबिन्दुमा नराखिकन हामीले यसमा मात्रै सीमित भयो भने हामी कम्युनिस्ट पनि मानिरहने। त्यस कारण हामी समाजवाद जाने कुरालाई पनि हामीले लक्ष्यको रूपमा, रणनीतिक लक्ष्यको रूपमा केन्द्रबिन्दुमा राख्नुपर्छ। यो दुईटा लक्ष्यलाई केन्द्रमा राखेर त्यसलाई पुरा गर्न बाध्यता गर्यो। तेस्रो कुरा, गतकालको ऐतिहासिक चरणमा जस्तै नयाँ ऐतिहासिक चरणमा पनि नेतृत्व गर्न बाध्यता गरेको। त्यो नेतृत्व गर्नु भनेको दुईटा लक्ष्य पुरा गर्ने गरी बाध्यता गरेको हो भने त्यो नेतृत्व गर्ने काम र त्यो नेतृत्वद्वारा दुईटा लक्ष्य कसरी पुरा गर्ने भन्दाखेरि तेस्रो काम पनि हामीले पुरा गर्न मात्रै सक्छौँ। त्यो हो नयाँ वैचारिक राजनीतिक गान्थीको संश्लेषण र विकास। 6 सालमा नेपालमा सामन्तवाद विरोधी जो पुँजीवादी जनवादी क्रान्तिको कार्यक्रम तय गरियो र जनवादी क्रान्तिको कार्यदिशा तय हो, मूलभूत रूपमा त्यो पुरा भयो। पुरानै त्यो कार्यक्रम र कार्यदिशाले अब नेपाली समाजको क्रान्तिकारी रूपान्तरणको प्रक्रिया, समृद्धिको प्रक्रिया, सामाजिक आर्थिक रूपान्तरण र समाजवाद निर्माणको प्रक्रिया अगाडि बढ्न सक्दैन। त्यसकारण आजको आवश्यकता सबै कम्युनिस्ट क्रान्तिकारीहरू एक ठाउँमा बसेर आजको नयाँ ऐतिहासिक चरणले माग गर्ने वैचारिक राजनीतिक कार्यदिशाको संश्लेषण र विकास गर्नु हो। त्यो कार्यदिशाको विकास गरेर त्यसलाई लागू गरेर मात्रै हामीले चाहिँ आजको कार्यभारलाई पुरा गर्न सक्छौँ। त्यो पुरा गर्नका निम्ति हाम्रा आफ्ना सङ्घर्षको इतिहासमा जे अनुभवहरू हामीसँग छन् त्यो अनुभवलाई संयोजन गर्ने र अध्ययन, छलफल, बहस, संश्लेषण गरेर नयाँ कार्यदिशाको विकास गर्ने काम गरिसकेपछि हामीले नयाँ ऐतिहासिक कार्यभार जो हाम्रो अगाडि छ फेरि पनि क्रान्ति